उसको नाम हो दिनेश बहादुर। अब आउँदै हुनुहुन्छ मल्लजी। ल गुड मल्लजी, दामी आयो। ल माथिबाट आउँदै हुनुहुन्छ। अब आउँदै हुनुहुन्छ सावत। सावतजी आउँदै हुनुहुन्छ। सावतजीले अलिकति स्पिड एकदम लो गर्नुभयो छ उतैबाट, त्यो भएर उकालो चढ्न सकेको छैन। आउँदै हुनुहुन्छ उहाँ सावतजी। सावतजी हाई सावतजी। अब उहाँ गुरुङजी र उहाँ खतीजी। ल हाई। ल तपाईँ यहाँसम्म पुग्नु भएकोमा, सकुशल पुग्नुभयो, धन्यवाद।